भारतीय जनता पार्टी भाजपाका अध्यक्ष जेपी नड्डाले प्रधानमन्त्री देउबालाई पठाए यति खतरनाक पत्र। नेपाल र भारतमा बन्यो भाइरल। अज्ञात हतियारधारीको गोली लागेर काठमाडौँमा एकजनाको मृत्यु। हतियारधारीले लखेटी हत्या गरेको फुटेज बाहिरियो। र आगामी 10 वर्षभित्र परमाणु हतियार 2 गुणा पार्ने चीनको घोषणा। चिनिया सेनालाई विश्वकै आधुनिक सेना बनाउने राष्ट्रपति शीको प्रतिबद्धता। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। भारतको सत्तारूढ भारतीय जनता पार्टी भाजपाका अध्यक्ष जगत प्रकाश नड्डाले प्रधानमन्त्री शेरबहादुर देउबा र नेपाली जनतालाई नेपालको राष्ट्रिय दिवसको अवसरमा बधाई तथा शुभकामना दिएका छन्। उक्त पत्रमा नेपाल र भारतबीच रहिआएको मौलिक र बहुआयामिक सम्बन्ध सुदृढ गर्न भारत प्रतिबद्ध रहेको नड्डाले उल्लेख गरेका छन्। नेपाल र भारतबीच मौलिक र बहुआयामिक सम्बन्ध रहेको छ। यो सम्बन्धलाई अझ सुदृढ गर्न भारत प्रतिबद्ध रहेको छ। म नेपाल र नेपाली जनताको सम्पूर्ण समृद्धिका लागि भगवान पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु। भाजपा अध्यक्ष नड्डाले देउबालाई सम्बोधन गरेर लेखेको पत्रमा भनिएको छ। भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवालेले भारत स्थित नेपाली राजदूत डाक्टर शङ्कर शर्मा मार्फत देउबालाई पत्र पठाएका हुन्। नयाँ दिल्ली स्थित नेपाली दूतावासले नेपालको राष्ट्रिय दिवस एवं संविधान दिवसका अवसरमा सोमबार साँझ आयोजना गरेको कार्यक्रममा चौथाइवालेले पत्र हस्तान्तरण गरेका हुन्। चौथाइवालेले उक्त पत्र आफ्नो ट्विटर मार्फत सार्वजनिक गरेका छन्। नेपालको संविधान दिवसको अवसर पारेर भारतको सत्तारूढ दलको नेतृत्वका तर्फबाट प्रधानमन्त्री देउबालाई पत्र पठाइएको हो। यद्यपि भारतले नेपालको नयाँ संविधानप्रति आफ्नो रिजर्भेसन राखेको थियो। 2072 असोज 3 गते जारी भएको नेपालको संविधानप्रति भारत सरकार र सत्तारूढ भारतीय जनता पार्टीले असन्तुष्टि जनाएका थिए। भारतको राजनैतिक र प्रशासनिक नेतृत्वले नेपालको संविधान समावेशी नरहेको र नेपालका सबै पक्षको अपनत्व नरहेकोमा असन्तुष्टि जनाएको थियो। खास गरी मधेसको भावना सम्बोधन नगरी संविधान जारी गरेकोमा भारतको असन्तुष्टि रहेको थियो। भारतीय नेतृत्वका कुरा नेपालले सुनवाई नगरी संविधान जारी गरेकोमा आक्रोशित भारतले नेपालमाथि 5 महिना आर्थिक नाकाबन्दी गरेको थियो। 2072 साल असोज 3 गते संविधान जारी हुनु केही दिन पहिले तत्कालीन भारतीय विदेश सचिव एवं हालका विदेश मन्त्री एस जयशङ्कर नेपाल आएर मधेसवादी दलका माग सम्बोधन गरेर मात्र संविधान जारी गर्न नेपालको राजनैतिक नेतृत्वलाई दबाब दिएका थिए। तर नेपालको नेतृत्वले भारतको असन्तुष्टि बीच संविधान जारी गरेको थियो। तर पछिल्लो समय भाजपाले नेपालको सत्तारूढ दलसँग सम्बन्ध विस्तारको नीति लिएको छ। गत चैतमा भएको भारतको औपचारिक भ्रमणमा प्रधानमन्त्री देउबाले दिल्ली स्थित भाजपा मुख्यालयको पनि भ्रमण गरेका थिए। उनलाई भाजपाका अध्यक्ष जेपी नड्डाले भ्रमणका लागि अनुरोध गरेका थिए। त्यसैगरी सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड गत साउनमा भाजपा अध्यक्ष नड्डाकै निम्तोमा भारत भ्रमणमा गएका थिए। उनले पनि भाजपा मुख्यालयको भ्रमण गरेका थिए। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8 गोठाटारमा गोली लागेर गम्भीर घाइते भएका मोहम्मद दर्जीको उपचारका क्रममा मृत्यु भएको छ। सर्लाहीको हरिवन नगरपालिका 2 का 55 वर्षीय मोहम्मदलाई सोमबार साँझ बन्दुकधारी समूहले गोली प्रहार गरेको थियो। उनको टाउकोमा 2 वटा र दाहिने तिघ्रामा एउटा गोली लागेको थियो। त्रिवी शिक्षण अस्पतालले उनलाई मृत घोषणा गरेको हो। रातो टी-सर्ट र जिन्स लगाएको र मोटरसाइकलमा आएका व्यक्तिले मोहम्मदलाई गोली हानेको थियो। काठमाडौँ प्रहरी परिसर र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले घटनाको अनुसन्धान गरिरहेको छ। गोठाटार कृष्ण मन्दिर नजिकै अज्ञात व्यक्तिले लाल मोहम्मद भन्ने मोहम्मद दर्जीमाथि गोली हानेका थिए। उनी गार्मेन्ट व्यवसायी भएको पुष्टि भएको छ। सर्लाहीको हरिवन घर भएका उनले गोठाटारमै एभेन्जर इन्टरप्राइजेज गार्मेन्ट सञ्चालन गर्दै आएका थिए। प्रहरीका अनुसार मोहम्मद बा 6 च 5142 नम्बरको गाडीमा सवार थिए। उनलाई फलो गर्दै मोटरसाइकलमा आएका 2 जनाले गाडीबाट झरेर गार्मेन्टतर्फ जाने क्रममा 81 गोली प्रहार भएको थियो। गाडी उनका चालकले चलाएको बताइएको छ। सुरुमा उनीमाथि 4 राउन्ड गोली प्रहार भएको र त्यसपछि 1 राउन्ड हवाई फायर भएको बताइएको छ। गोली लागेर ढलेपछि अपराधीले पिस्तोलको बटले टाउकोमा समेत हानेका थिए। गोली चलेको आवाज सुनेपछि मृतककी छोरी सहितका स्थानीयले हल्लाखल्ला गरेपछि पिस्तोल छाडेर अपराधी भागेका थिए। प्रहरीले गोली चलेको स्थलबाटै पिस्तोल बरामद गरेको छ। पल्सर मोटरसाइकलमा आएका अज्ञात समूहले गोली चलाएका थिए। त्यसपछि उनीहरू मोटरसाइकलमा नै फरार भएकाले खोजी भइरहेको छ। 2 जनाले गोली चलाएको खुलेको छ। चिनिया सेनाले आगामी 1 दशकको अवधिमा आफ्नो 200 भन्दा बढी परमाणु युद्धका विमानलाई
2 गुणा पार्ने विषयलाई जोड दिइरहेको छ। यो युद्धक विमान हावा, समुद्र र जमिनको माध्यमबाट ब्यालिस्टिक मिसाइल लन्च गर्ने क्षमता राख्छ। पेन्टागनको रिपोर्ट अनुसार यो कुराको खुलासा भएको हो। रिपोर्टमा भनिएको छ कि अमेरिकासँग संयुक्त प्रविधि समानताको लक्ष्यका अलावा पिपुल्स लिबरेसन आर्मी संयुक्त अपरेसनमा जोड दिइरहेको छ, ताकि ताइवानको तर्फबाट हुने कुनै पनि अमेरिकी प्रयासलाई रोक्न वा हराउनमा सहयोग मिल्नेछ। रिपोर्टका अनुसार PLA पहिलेदेखि नै जहाज निर्माण, भूमि आधारित ब्यालिस्टिक क्रुज मिसाइल र वायु रक्षा प्रणाली समेत कयौं क्षेत्रमा अमेरिकी सेनासँग मेल खाइरहेको छ वा त्योभन्दा पनि माथि गइसकेको छ। चीनसँग विद्यमान परमाणु युद्धक विमानको सङ्ख्या आगामी 10 वर्षमा 2 गुणा हुने रिपोर्टमा उल्लेख गरिएको छ। चीनले पहिले समुद्र र जमिनबाट ब्यालिस्टिक मिसाइलको माध्यमबाट परमाणु हतियार लन्च गरिसकेको छ। रिपोर्टका अनुसार अब चीन हावाबाट पनि परमाणु हतियारलाई ब्यालिस्टिक मिसाइल लन्च गर्ने योजना बनाइसकेको छ। बेजिङ अमेरिकाको समान वा त्योभन्दा बढी सेना तयार गर्ने विषयमा विचार गरिरहेको छ। पेन्टागनका अधिकारीका अनुसार अमेरिकाको तुलनामा चीनसँग परमाणु युद्धक विमान कम रहेको छ। जानकारका अनुसार सैन्य विस्तार, व्यापक आधुनिकीकरण तथा 2049 सम्म एक अग्रणी विश्वव्यापी शक्तिको रूपमा आफूलाई स्थापित गर्नका लागि चीनको समग्र रणनीति बनिरहेको छ। रिपोर्टका अनुसार चीनसँग विश्वकै ठूलो जलसेना रहेको छ। चीनसँग 350 जहाज र पनडुब्बी रहेका छन्, जबकि अमेरिकासँग यो कुल 293 रहेको छ। चीन हतियारको सम्झौतासँग प्रतिबन्धित छैन, जुन अमेरिका र रुसले जमिनबाट ब्यालिस्टिक मिसाइल लन्च गर्नेको समयमा गरेका थिए। यद्यपि अमेरिका पनडुब्बी लन्च र एयर लन्च ब्यालिस्टिक मिसाइलमा अगाडि रहेको छ, तर चीन यसतर्फ आफ्नो कदम बढाइरहेको छ। रिपोर्टमा भनिएको छ कि चीन ताइवानलाई आफ्नो नियन्त्रणमा लिन चाहन्छ, जबकि यो अझै पनि अमेरिकाको सहयोग प्राप्त गर्दै आइरहेको छ। पछिल्लो समयमा चीनको अमेरिका, भारत, अस्ट्रेलिया लगायतका कतिपय देशहरूसँग तनाव भइरहेको छ। यो अवस्थालाई मध्यनजर गर्दै चिनिया राष्ट्रपति सी जिनपिङले फेरि चिनिया सेनालाई आधुनिकीकरण गर्ने मुद्दा उठाएका छन्। चिनिया सेना अर्थात् PLA को एउटा कार्यक्रममा सी जिनपिङले भने, चिनिया विशेषताका साथ समाजवाद कायमै राख्नका लागि विकास र सुरक्षा दुवै महत्त्वपूर्ण रहेका छन्। देशको विकाससँगै सेना पनि आधुनिक राष्ट्रिय रक्षा र सशस्त्र बलको आधुनिकीकरण देशको आधुनिकीकरणको प्रक्रियासँगै हुनु आवश्यक भएको उनले बताएका छन्। यसका साथै चीनले आफ्नो सैन्य क्षमतालाई राष्ट्रिय रणनीतिक आवश्यकता अनुसार विकसित गर्न आवश्यक भएको धारणा उनको रहेको छ। चिनिया कम्युनिस्ट पार्टीको योगदानको उल्लेख गर्दै उनले CPC सधैँ देशको रक्षा र सुरक्षा बललाई मजबुत बनाउनका लागि प्रयासरत रहेको धारणा व्यक्त गरेका छन्। यो वर्ष अर्थात् 2022 को अन्त्यसम्ममा चीनले राष्ट्रिय रक्षा र सशस्त्र बललाई बलियो बनाउने लक्ष्य प्राप्त गर्ने दाबी चिनिया राष्ट्रपतिको रहेको छ। यो प्रक्रिया पूरा भए लगत्तै चीनको सेना विश्वकै सर्वाधिक आधुनिक बल बन्ने उनको भनाइरहेको छ। यसका लागि उनले CPC केन्द्रीय समिति तथा केन्द्रीय सैन्य आयोगद्वारा बनाइएको रणनीतिक योजना तथा व्यवस्था लागू गर्नका लागि आह्वान गरेका छन्। सी जिनपिङले चिनिया सेनाको भविष्यको योजनामाथि प्रकाश पार्दै भने, 14औं पञ्चवर्षीय योजना अर्थात् 2022 देखि 2025 सम्मको निर्माण देशको सैन्य शक्ति बढाउन गरिनेछ। यसमा वैज्ञानिक तरिकाबाट चिनिया सेनालाई भविष्यका लागि तयार गरिनेछ। यसका लागि उनले जनजागरुकता बढाउन पार्टी एकाइलाई सक्रिय बनाउने विचार व्यक्त गरेका छन्।